को चाहिँ म्याथ सब्जेक्टको इन्डिसेस च्याप्टरको बारेमा एउटा क्वेसन लिएर आएको छु। त्यो म सल्भ गर्दैछु, तपाईँहरूले विशेष ध्यान दिएर सुन्नुहोला र समझमा आयो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र फेरि म यस्तै क्वेसन पछिहरू लाउनेछु। ल अब क्वेसन सल्भ गर्न म सुरु गर्न गइरहेछु। ल क्वेसन सल्भ गर्दाखेरि सबभन्दा पहिला हामीले 5 को पावर x प्लस 1 प्लस 5 को पावर 2 माइनस x इक्वल टू 126 दिएछ। यदि 5 को पावर x प्लस 1 छ यसलाई हामीले छुट्टै छुट्टै गरेर लेख्दाखेरि भइहाल्छ 5 को पावर x इन्टु 5 को पावर 1 प्लस 5 को पावर 2 इन्टु 5 को पावर माइनस x इक्वल टू यहाँ 126 हुन्छ। ल यति भएपछि अगाडि फेरि गर्ने 5 को पावर x इन्टु 5 को पावर 1 प्लस 5 को पावर 2 यो पावर माइनसमा छ यसलाई हामीले तल ल्याएपछि के भइहाल्छ 5 को पावर प्लस x भइहाल्छ इक्वल टू 126। अब हामीले के गर्ने लेट 5x इक्वल टू मानिहाल्ने a। अब हामीले जहाँ 5 को पावर x छ त्यहाँ हामीले कति लेख्ने a लेख्ने। ल a इन्टु 5 प्लस यो 5 को स्क्वायर डिवाइड बाई a इक्वल टू 126 यो भइहाल्छ 5a प्लस यो 25 बाई a इक्वल टू 126। अब एलसीएम लिएर यहाँ गुणा गरिदिन्छ हाम्रो 5a स्क्वायर प्लस यो भइहाल्छ 25 इक्वल टू 126 यो आएर यहाँ के भइहाल्छ गुणा भइहाल्छ। ल यो 126 छ यो 5a स्क्वायर 5a स्क्वायर प्लस में छ आएर माइनस 126a प्लस 25 इज इक्वल टू 0। अब गुणा गरेर चाहिँ 5 25 यो भनेको 125 लाउने हो जोडेर 126 त्यो संख्या हामीले खोज्नु पर्ने हो। 5a स्क्वायर माइनस हाम्रो चाहिँ 125 को गुणा 1 मा गर्छौं 125 हुन्छ र 125 मा 1 जोड्छौं हाम्रो 126 हुन्छ a प्लस 25 इज इक्वल टू 0 ओर यो 5a स्क्वायर माइनस 125 को गुणा a मा गर्छौं हाम्रो 125a माइनस प्लस माइनस a प्लस 25 इज इक्वल टू 0 ओर अब यो दुवै भन्दै हामीले के गर्ने 5a कमन गर्छौं यहाँ हाम्रो a बच्छ यहाँ चाहिँ बच्छ 25 यहाँ दुवैमा केही कमन छैन भने हाम्रो -1 कमन हुन्छ यो a माइनस यो माइनस भइहाल्छ a माइनस 25 इक्वल टू 0 a माइनस 25 ये दुवै कमन छ हामीले एउटा कोर्समा लेखिदिने। अब बच्यो 5a माइनस 1 इक्वल टू 0। अब हामीले गर्ने आइदर a माइनस 25 इक्वल टू 0 तो a इक्वल टू हाम्रो 25 हुन्छ जबकि a को भ्यालु हामीले यही माथि नै राखेछ कति मानेछौं a को भ्यालु 5 को पावर x त हामीले यहाँ लेख्ने 5 को पावर x इक्वल टू के 25 ओर यो 5 को पावर x इक्वल टू 5 को पावर 5 बेस इक्वल छ भने हामीले पावरले बराबर गर्न मिल्छ त x बराबर 5 देयरफोर x बराबर 5 अगेन अथवा ओआर गर्ने 5a माइनस 1 इक्वल टू 0 छ। अब 5a यो 1 मा छ माइनस में उता गएर के भइहाल्छ प्लस 1 a इक्वल टू 1/5 भइहाल्छ 1/5 a को भ्यालु हामीले फेरि त्यही पुट गर्दिने a को भ्यालु हामीले मानेछौं 5 को पावर x इक्वल टू 1/5। अब यो अहिले हाम्रो बेस यसको तल 5 छले माथि लिएर जाने 5 को पावर x यो 5 को पावर -1 बेस इक्वल भएपछि x को मान कति भइहाल्छ -1 हुन्छ। Therefore x equal to 5 and -1 that is answer।